नमस्कार, म रबिन मोक्तान। आज हामी मैक्रोमीडिया फ्रीह्यान्ड मैक्सको 6औं क्लासमा छौं। आजको यस क्लासमा भने हामी रिफ्लेक्ट टुलदेखिको अध्ययन गर्नेछौं र आजको यस क्लासमा हामीसँग सबैभन्दा सुरुमा रिफ्लेक्ट टुल रहेको छ। अब हामी रिफ्लेक्ट टुललाई कसरी प्रयोग गर्ने, त्यस्तै गरी यो कस्तो ठाउँमा प्रयोगमा आउँछ हामी यसबारे हेर्नेछौं। तपाईले यदि मैक्रोमीडिया फ्रीह्यान्ड मैक्स चलाउनुहुन्छ भने यो कन्डिसनमा रिफ्लेक्ट टुल पनि अलिकति महत्त्वपूर्ण मानिन्छ वा हामी थुप्रै कन्डिसनमा यसलाई प्रयोग गर्ने गर्छौं। जस्तै अहिले मैले यहाँनिर गएर एउटा इलिप्स टुल यसरी लिएँ र इलिप्स टुल लिइसकेपछि यसलाई हामीले मोडिफाई गर्नको लागि वा तपाईले फ्रीह्यान्डबाट कुनै पनि अब्जेक्टहरु इन्सर्ट गर्नुभयो भने यसलाई हामीले चेन्ज गर्नको लागि भने अनग्रुप गर्नुपर्ने हुन्छ र अनग्रुप गर्नको लागि तपाईले किबोर्डबाट कन्ट्रोल शिफ्ट जी गर्नुहोला अर्थात अनग्रुप गर्नुहोला। अब अनग्रुप गरिसकेपछि यहाँ माथि गएर तपाईले पेन टुलमा क्लिक गर्दिनु होला अनि त्यसपछि यसमा गएर एकचोटी क्लिक गर्दिनुस् अनि यहाँ तल गएर एकचोटी यसमा क्लिक गर्दिनु होला र अब हामी यहाँ माथि गएर पोइन्टर टुलमा क्लिक गरौँ र त्यस्तै गरी यसलाई तपाईले डबल क्लिक गर्दिनुस् अनि आवश्यकता अनुसारको साइजमा यसलाई तपाईले राख्न सक्नुहुन्छ। जस्तो मैले यस्तो खालको एउटा साइजमा राखेँ अहिलेलाई। अनि त्यसपछि हामी यसमा यहाँ तल गएर एउटा कलर पनि राखिदियौं। जस्तै मैले यो कलर राखिदिएँ अनि म आउटलाइन कलरलाई चाहिँ अहिलेलाई नन गरिदिन्छु र यसलाई डबल क्लिक गरेर अलिकति थोरै सानो पनि बनाएँ मैले र म अलिकति बाहिर बस्छु अनि यसलाई यसरी गरिदिन्छु। अब हामीले यसरी राखिसकेपछि यसलाई ठ्याक्कै अर्को एउटा डुप्लिकेट बनाएर रिफ्लेक्ट गर्नुपर्ने भयो भने यसलाई कसरी गर्ने। अब यसरी गर्नुपर्दाखेरि एउटा भनेको तपाईले यहाँ सेलेक्ट गर्नु होला, त्यसपछि यहाँ माथि गएर यहाँनिर गएर रिफ्लेक्ट टुल सेलेक्ट गर्नु होला अनि यहाँनिर गएर डबल क्लिक गर्दिनुस्। डबल क्लिक गरिसकेपछि तपाईको यहाँनिर यो रिफ्लेक्ट टुल एक्टिभ हुनेछ। नम्बर अफ कपिज राख्नु होला यसमा अनि तपाई कति डिस्टेन्समा भन्ने कुरा यहाँ देखिएको छ। यहाँ 10 देखिएको छ। मैले अहिलेलाई रिफ्लेक्ट गरिदिन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर लगेर राख्नुस् त। यसरी हामीले कुनै पनि जुन अब्जेक्टहरु यसरी हामी रिफ्लेक्ट गर्न सक्छौं। र अर्को भनेको तपाई यसरी पनि गर्न सक्नुहुन्छ। जस्तो यहाँ बसेर कन्ट्रोल शिफ्ट डी अर्थात यसरी तपाईले चाहिँ डुप्लिकेट बनाउनु होला र डुप्लिकेट बनाइसकेपछि अब रिफ्लेक्ट टुललाई तपाईले सेलेक्ट गर्नुस् अनि त्यसपछि यहाँ माथि गएर यसमा क्लिक गर्दिनु होला। यहाँ हेर्नु होला यसरी हामी एकैचोटी मिलाउन सक्छौं। तपाईले आफ्नो आवश्यकता अनुसार यो रिफ्लेक्ट टुलको प्रयोग गर्न सक्नुहुनेछ। र यसलाई हामी सिलेक्सन गरौँ, कन्ट्रोल जी ग्रुप, मैले डबल क्लिक गरेँ अनि त्यस्तै म यसलाई अलिकति यस्तो फर्काउँछु र फेरि पनि म यसलाई कन्ट्रोल शिफ्ट डी डुप्लिकेट बनाउँछु अनि रिफ्लेक्ट टुलमा जान्छु। अब यसमा गएर क्लिक गरिदिन्छु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार तपाई यसरी चाहिँ रिफ्लेक्ट टुलको प्रयोग गर्न सक्नुहुनेछ। र मैले डिलिट गरिदिएँ र त्यस्तै गरी हामीसँग अर्को रहेको छ स्क्युटल। अब नर्मली हामी हेरौं स्क्युटललाई कसरी प्रयोग गर्ने। जस्तो यसको लागि मैले सुरुमा एउटा यस्तो खालको एउटा रेक्टेंगुलर लिएँ, त्यसपछि यहाँनिर गएर मैले स्क्युटल सिलेक्सन गरेँ र तपाईले अब यसलाई आवश्यकता अनुसार यसरी चाहिँ जुन मिलाउन सक्नुहुन्छ वा तपाईलाई कस्तो चाहिएको त्यसअनुसार तपाईले कुनै पनि शेपलाई मोडिफाई गर्न सक्नुहुन्छ। अब त्यसपछि म यसमा रेक्टेंगुलर टुलमा डबल क्लिक गर्छु र डबल क्लिक गरिसकेपछि यसलाई थोरै अलिकति मैले यसरी नम्बर बढाइदिएँ अनि ओके गरिदिन्छु र सँगै म यसमा चाहिँ यस्तो खालको एउटा चाहिँ मैले यहाँ इन्सर्ट गरेँ र त्यस्तै यसमा हामी एउटा कलर राखौं। जस्तो अहिलेलाई यो कलर राखिदिएँ मैले अनि यसको आउटलाइनलाई म नो आउटलाइन गरिदिन्छु र यसमा भने चाहिँ म कालो कलर राखिदिन्छु अहिलेलाई र थोरै मैले अलिकति सानो पनि बनाएँ। अब यसैलाई म कन्ट्रोल शिफ्ट डी डुप्लिकेट बनाउँछु। त्यस्तै गरी यसलाई चाहिँ यहाँनिर लगेर राखिदिन्छु अनि फेरि कन्ट्रोल शिफ्ट डी डुप्लिकेट गरेँ र यसलाई यहाँनिर लगेर राखिदिन्छु र यसलाई पनि हामी कन्ट्रोल शिफ्ट डी डुप्लिकेट गरौँ। त्यस्तै गरी किबोर्डबाट तपाईले शिफ्ट थिचेर एउटै डिस्टेन्समा तपाई यसरी लगेर राख्न सक्नुहुन्छ र त्यस्तै हामी यसलाई कन्ट्रोल शिफ्ट डी फेरि डुप्लिकेट गरौँ र यहाँनिर माथि गएर तपाईले अब यसलाई चाहिँ रोटेट गर्न सक्नुहुन्छ। जस्तो मैले 90 डिग्रीमा यसरी रोटेट गरिदिएँ
र त्यस्तै तपाईले अब यसलाई चाहिँ यहाँ माथि गएर 90 राखेर यसलाई रोटेट गर्न सक्नुहुन्छ। जस्तो यसलाई हामी यसमा राखौं, त्यस्तै कन्ट्रोल शिफ्ट डी डुप्लिकेट बनाऊ अनि अलि तल राखे मैले र यसलाई हामी कन्ट्रोल शिफ्ट अप एरो गरौँ किबोर्डबाट र सबैलाई सिलेक्सन गरेर कन्ट्रोल जी गरिदिनु होला, अर्थात ग्रुप गरिदिनुस् र डबल क्लिक गरेर तपाई यसलाई अलिकति मिलाउन सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा हामीले टेबल जस्तो बनायौं वा टेबलको लागि यहाँ यस्तो खालको एउटा शेप क्रिएट गर्यौं। हुन त हामी यो पेन टुल प्रयोग गरेर पनि यसरी हामी बनाउन सक्छौं, तर हामीलाई सजिलो र छिटोको लागि हामी स्क्वायर टुल प्रयोग गर्न सक्छौं। यसरी हामी स्क्वायर टुलको प्रयोग गर्न सक्छौं र मैले यसलाई डिलिट गर्दिएँ। र त्यस्तै गरी हामीसँग अर्को रहेको छ फ्री फ्रम टुल। नर्मली तपाईले यो फ्री फ्रम टुललाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मैले एउटा रेक्टेंगुलर यसरी इन्सर्ट गरेँ। अब तपाईले कहिलेकाहीँ चाहिँ जस्तो यसलाई यसरी मोडिफाई गर्नु पर्यो, अलिकति भित्र अथवा अलिकति बाहिर वा आफूले चाहे अनुसारको कुनै पनि आकारमा हामी यसलाई यसरी कन्भर्ट गर्न सक्छौं वा तपाई यसरी फ्री फ्रम टुलको प्रयोग गर्न सक्नुहुनेछ। मैले यसलाई डिलिट गर्दिएँ। अनि त्यस्तै गरी अर्को रहेको छ हामीसँग यहाँनिर गएर राबिन टुल भनेको छ। जस्तो मानौ अहिले मैले यस्तो खालको एउटा चाहिँ रेक्टेंगुलर क्रिएट गरेँ। अब यसमा हामीलाई जुन वेब जस्तो एउटा बनाउनु पर्यो भने यसमा तपाई यहाँ गएर सेलेक्ट गर्नु होला अनि त्यस्तै गरी माउसले थिचिराख्नुस्, यसरी सार्दिनु होला। यहाँ तपाई देख्न सक्नुहुन्छ एउटा चाहिँ वेब जस्तो हामीले यसरी क्रिएट गर्यौं वा यसरी हामी राबिन टुलको प्रयोग गर्न सक्छौं। त्यस्तै गरी हामीसँग अर्को रहेको छ ब्लेन्ड टुल। नर्मली जस्तो तपाईले कुनै पनि शेप यसरी बनाइसकेपछि तपाईले यसरी यसलाई चाहिँ जुन चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईले अर्कै खालको शेप चाहिँ बनाउन सक्नुहुन्छ। जस्तो मैले अर्को पनि एउटा एक्जाम्पल दिएँ। तपाई यहाँ देख्न सक्नुहुन्छ हामी फरक फरक खालको शेपमा चाहिँ यो जुन टुल्सहरु प्रयोग गरेर कन्भर्ट गर्न सक्छौं अथवा चेन्ज गर्न सक्छौं। मैले सबैलाई सिलेक्सन गरेँ र यसलाई डिलिट गर्दिएँ। जस्तो अर्को एउटा एक्जाम्पल हेरौं। मानौ मैले यस्तो खालको एउटा चाहिँ बनाएँ। सपोज मैले यस्तो एउटा बनाएँ। यसमा तपाई यहाँनिर गएर ब्लेन्ड टुल सेलेक्ट गर्नु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यसलाई हामीले फरक खालको एउटा चाहिँ स्टाइल्स यसरी बनायौं र त्यस्तै गरी म यसलाई अहिलेलाई कन्ट्रोल शिफ्ट डी डुप्लिकेट गर्छु अनि डबल क्लिक गरेर अलिकति सानो बनाउँछु यसरी। र यसलाई हामी दुईटैले सिलेक्सन गरौँ। दुईटैले सिलेक्सन गरिसकेपछि यहाँ अलाइनमा गएर सेन्टरमा यसरी क्लिक गर्यौं। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो सेन्टरमा बसेको छ। यहाँ हेर्नु होला र हामी यसमा अलिकति स्ट्रोक पनि कम गर्दियौं अहिलेलाई। म अर्कोलाई पनि अलिकति कम गर्न चाहन्छु। यहाँ हेर्नु होला। यसरी तपाई अलिकति फरक खालको डिजाइन वा कुनै पनि शेपहरु तपाई यसरी बनाउन सक्नुहुनेछ। यसलाई सिलेक्सन गरेर मैले डिलिट गरिदिएँ। यसरी हामी ब्लेन्ड टुलको प्रयोग गर्न सक्छौं। हस्त साथीहरु, हामी आजको यस टपिक्समा आजको यस क्लासमा यति नै हेर्ने छौं। बाँकी अर्को 7औं क्लासमा लिएर आउने छु। धन्यवाद।